म पनि त्यही कुराले म प्रभुमा रह रहन पाएको छु हामी मनुष्य जाति रचना हुनुको अर्को कुनै उद्देश्य छैन अहिले मान्छेहरू पापले गर्दा विभिन्न उद्देश्यमा मान्छे बाँचिरहेको छ है मान्छेले मान्छे म किन जन्मेँ भन्ने कुराको लागि पापले विभिन्न प्रकारको उद्देश्य उसको सामने राखिदिएको छ कसैले भन्छ नाम कमाउन कसैले धन कमाउनु कसैले धेरै पढ्न विद्वान बन्न कसैले एकदमै समाजसेवी बन्न कसैले के गर्न कसैले के गर्न जसरी हुन्छ प्रसिद्ध हुन यो प्रकारको मान्छेहरूले विभिन्न प्रकारको उद्देश्य आज संसारमा पापले गर्दा प्रिय हो आज मान्छे जाति रचना भएको तपाईँ हामी आमाको गर्वमा परमेश्वरले हामीलाई रचना भ गर्नुभएको उद्देश्य एउटै मात्रै छ अरू उद्देश्य होइन यो पापको श्रापले मात्रै हो श्राप मान्छेलाई यो काम धन्दा मेहनत परिश्रम गर्नु परेको जग्गा जमिन घर वस्तु पालन कृषि खेती व्यवसाय काम नगरी खाने नपुग्ने काम गरेर पनि अझ हामीलाई धौधौ हुने जिउनलाई पनि पसिना बगाउनु पर्ने सबै पापको श्रापको परिणाम हो होइन भने मनुष्य जाति एउटै उद्देश्यको लागि मात्रै रचना भएको त्यो चाहिँ हो जसले यो स्वर्ग आकाश पृथ्वी रचना गर्नुभयो जसले तपाईँ हामीलाई आम आमाको गर्भमा रचना गर्नुभयो त्यो सृष्टिकर्ताको भक्ति गर्न महिमा गर्न उपासना गर्न आराधना गर्न उहाँको नजिक रहेर स्वर्गदूतको भन्दा पनि माथिल्लो स्तरमा स्वर्गदूतको पनि न्याय गर्दै कुलको पनि न्याय गर्दै परमेश्वर सङ्घसँगै संग, रहन उहाँको महिमा गर्न उहाँको आराधना गर्न उपासना गर्न हामीलाई प्रभुले चुन्नु भएको प्रिय यो बाहेक अरू कुनै पनि उद्देश्य छैन मान्छे रचना हुनु संसारमा तपाईँ हामी कति संसारको उद्देश्यतिर भुलिरहेका छौँ आज है कसैलाई के गर्न होइन जवान भएपछि यस्तो यस्तो त गर्नै पर्छ नि यस्तो गर्नै पर्छ है एकबारको जुनीमा यस्तो गर्नै पर्छ भन्ने प्रकारका विभिन्न प्रकारका विचार धारणा उद्देश्य लिएर हामी बाँचिरहेका हुन्छौँ इभन विश्वासी पनि क्या कता कता विश्वासी पनि अलमलिरहेको आज हामी आभास हुन्छ है प्रभुका जनहरू पनि अल्मलिरहेको आवास हुन्छ कि म कुन उद्देश्यले बाँचे यो संसारमा बा, छु किनकि यो संसार रहिरहने संसार होइन संसार यो संसारबाट एकदम हामी बिदा हुनुपर्छ है तर म कुन उद्देश्यले बाँचिरहेको छु भन्ने कुरा चाहिँ मान्छेले बुझेको हुँदैन तर एउटै उद्देश्य जतिले हामीले मुक्ति पायौँ प्रिय हो जतिले हामीले यो सृष्टिकर्तालाई चिन्यौँ चाल पायौँ यो जति ठुलो सौभाग्य के पनि होइन मा हामी हाम्रो मानव जाति अथवा हामी मनुष्य जातिको जीव हाम्रो मानव जीवनमा संसारमा आएर सबैभन्दा ठुलो उपलब्धि सबैभन्दा ठुलो सौभाग्य भनेको यो सृष्टिकर्तालाई चिन्नु आज संसारले खोजिरहेको छ बाइबलमा लेखिएको छ हेरेर पनि नदेख्ने अरे हेरिरहन्छ अरे देख्दैन अरे सुनिरहन्छ अरे बुझ्दैन अरे हाम्रो हालत पनि त्यही थियो पापको श्रापले गर्दा हामीले पनि कति पहिलादेखि यो मुक्तिको खबर मैले मेरो जीवनकालमा पनि दस वर्ष अगाडिदेखि मैले यो मुक्तिको खबर सुने तर हेरिरहँदा देखिँदैन सुनिरह बुझिँदैन त्यही भएर बाइबलमा के लेखिएको छ भन्दा कान भएर पनि बहिरा आँखा भएर पनि अन्धालाई तिमीहरूले के गर बताऊ बटुला जमा गर भन्ने बाइबलमा लेखिएको छ हाम हाम्रो हालत यस्तै थियो है तर आज प्रभुको कति ठुलो दया आज सारा सृष्टिको मालिक हो आज हामी भक्ति गर्न पायौँ आज संसारले चाहिँ उहाँले बनाएको चिजलाई भक्ति गर्छ उहाँले बनाएको चिजमा उहाँलाई खोज्दैछ उहाँलाई बिर्सिएको छ तर आज हामीले चाहिँ आज यति ठुलो सौभाग्य पायौँ कि हामी यो सृष्टिकर्तालाई सबै कुरा बनाउने ईश्वरलाई सबै कुराको रचनाकारलाई हामी भक्ति गर्न पायौँ क्या यो जतिको ठुलो सौभाग्य तपाईँ हाम्रो के हुनसक्छ अनि म बेला बेला त रमाउँछु म पनि भित्रभित्रै रमाउँछु म पहिला त साह्रो रमाउँथेँ अनि मलाई के भन्थे मान्छेले म अलिक चटपट्टै मान्छे पनि हो मान्छेले मलाई के भन्छ यो काम लाग्दैन यो यो काम लाग्दैन यो एकछिनको यो ढुङ्गेनी माटामा उम्रेको बियो यो काम लाग्दैन भनेर धेरै प्रभुका जनले पनि अड्कल काट्नुहुन्थ्यो मेरो जीवनमा तर मलाई चाहिँ त्यो आनन्दले क्या त्यो रमाहटले क्या सत्यले चाहिँ हामीलाई शान्ति दिन्छ नि त प्रिय सत्यले सन्तुष्टि पनि दिन्छ केही छैन छैन र पनि म त म जतिको धनी मान्छे म जतिको भरपुर व्यक्ति को हुनसक्छ आज हामी यो ठाउँमा पनि रमाउन पायौँ क्या प्रियो यो ठाउँमा पत्रुस त्यत्तिकै रमाएको होइन रहेछ क्या पत्रुस पनि चटपट हो नि त होइन तपाईँ हामीलाई थाहा छ म जहिले त्यो कुरा भन्न मन लाग्छ र म पनि रमाउँछु पत्रुस जस्तो छिटो निर्णय गर्ने छिटै हतारिने मान्छे छिटै उसको आफ्नो अपसाइड डाउन भएको व्यक्ति हो कहिले कता कहिले कता होइन तर पत्रुस पनि एउटा जग्गामा रमायो क्या कहाँ रमायो थाहा छ तपाईँलाई कहाँ प्रफुल्लित भएला पत्रुस् क्या प्रभुको दास कुन ठाउँमा प्रफुल्लित भयो होला थाहा छ तपाईँलाई त्यो रूपान्तरको पाहाडमा नभए कहाँ डेरा बनाऊ भन्छ उजाड स्थानमा बिना बिथामा यहीँ बस्यौँ यहीँ बस्यौँ अब तल नझरौँ यहीँ डेरा बनाऊ प्रभु भनेको किन भनेको त्यो परमेश्वरको उपस्थिति सृष्टिकर्ताको त्यो उपस्थितिमा त्यो आनन्दको भरपुरी त्यो सन्तुष्टताको भरपुर हेर्दा उजाड स्थान हो त्यहाँ केही पनि उम्रिँदैन किनभने इजरायलतिरका ती डाँडाकाँडाहरूलाई तपाईँहरू कतिजनाले भिजिट गर्नुभएको भ्रमण गर्नुभएको होला त्यहाँ केही पनि उम्रिँदैन हाम्रो जस्तो डाँडाकाँडा हरियाली डाँडाकाँडा पाइँदैन त्यहाँ त त्यो उजाड स्थानमा पत्र रमाउँदैछ तल न झरौँ यहीँ डेरा गरेर बसौँ भन्दैछ किन त्यो उपस्थिति सृष्टिकर्तालाई सत्यलाई चिन्नु जतिको ठुलो सौभाग्य सृष्टिकर्तालाई चिन्नु जतिको ठुलो सौभाग्य के पनि होइन र कतिले काम बिगारेर पाप गरेको अथवा पापी भन्दा रिस मलाई पनि झगचल्थ्यो के अरे म पापी रे मैले कसैको केही बिगारेको छैन मलाई किन पापी भन्ने म म आफै मान्छे हो तर मान्छे पापी कतिखेर हुँदो रहेछ भन्दा सृष्टिकर्ताको कानुनलाई के गर्ने भङ्ग गर्ने हुँदा सृष्टिकर्ताको कानुनलाई मिस्ने हुँदा फेरि मान्छे पापी हुँदो रहेछ नि ईश्वरले राखिदिएको नियम संसारमा पनि त समाजले राखेको नियम हुन्छ देशले राखेको नियम हुन्छ होइन त्यो नियम मिच्नेलाई देशद्रोही समाजद्रोही भइदिने देश है त्यस्तै सृष्टिकर्ताको पनि एउटा नियम कानुन छ त्यो कानुनलाई मिच्नु चाहिँ सबैभन्दा ठुलो पाप हो जति नै धर्म गरौँ जति नै हामी पुण्य काम गरौँ जति नै समाजसेवी नैतिकवान मान्छे बनाउँ आँखा आँखामा हाल्दा पनि नबिजाउने चाहिँ के हो के हो भन्नुहोस् त आँखामा हाल्दामा नबिजाउने चाहिँ के चिज चा? लाल हो लालगढी रातिगढी पनि भन्छ कति अनि मान्छेले के भन्छ फलान्त लालगेडी हो लालगेडी भन्छ किनभने आँखामा हाल्दा नबिज तर त्यो व्यक्ति पनि पापी हो परमेश्वरको परमेश्वर जबसम्म ईश्वरको कानुनभित्र ऊ आउँदैन जबसम्म सृष्टिकर्ताको कानुनभित्र आउँदैन त्यो चाहिँ पापी व्यक्ति अनि पछि पो चाल पाएँ मैले पनि सृष्टिकर्ताको कानुनलाई त मैले मिचिरहेको रहेछु उल्लङ्घन गरिरहेको रहेछु अनि म पनि एउटा पापी मान्छे तर यस्तो सृष्टिकर्ताको नियमभित्र आउन पायौँ कानुनभित्र आ आउन पायौँ सबैभन्दा ठुलो कानुन के त सृष्टिकर्ताको भन्दा म बाहेक अरू कोही पनि ईश्वर छैन म बाहेक अरू कुनै प्रतिमूर्तिलाई तिमीहरूले बुझ्नु हुँदैन यो सबैभन्दा ठुलो कानुन यो कानुनभित्र हामी आउन पायौँ त्यो अनि आज कति सौभाग्य छ अनि यो परमेश्वरले यति अद्भुत काम हाम्रो जीवनमा गर्नुभयो आँखाले नदेखेको कानले नसुनेको मान्छेको चित्तमा नपसेको कुरा यो सृष्टिकर्ताले हामीलाई त्यो प्रेम गर्नुभएको खण्डमा क्रिसको प्रेमको खातिर हामीले यो दया पायौँ अनि यो दयाले त्यो हाम्रो हृदय उभारिँदैन र हामी सुत्छौँ कि म त राति पो सम्झना गर्छु कि बेला बेला हामी खर निधाउँछौँ कोही कोही घुरेर अरूलाई डिस्टर्ब गरिरहेको हुन्छौँ तर बिचरा घुर्नेलाई पनि थाहा हुँदैन घुर्नेलाई दोस्नु हुँदैन है प्रिय बरु अलग्गै ओछ्यान सार्नुपर्छ मस्त निधाइरहेको हुन्छ तर भित्रको अङ्ग निधाउँदैन क्या कस्तो चलेको चले चलेको चले चलेको चले चल्न बन्द भयो भने त हिजो हाम्रो भाइ डोलसिंह भाइले भन्दै हुनुहुन्थ्यो राम्रै बेलुका सुतेको भोलिबाट सायद तला गऱ्यो माइल छैन अरे भने अनि हिजो राम्रै सुतेको त के भयो भन्दा भित्रको इन्जिन चल्न छोड्यो कसले चलाउँदैछ के तपाईँले तपाई चलाउनु भएको तपाईँको मुटु तपाईँले चलाउनु भएको तपाईँको अङ्ग भित्रको अङ्गहरू होइन सृष्टिकर्ताको दयाले गर्दा हामीले जीवन पाएको थियो कुन दिन यो इन्जिन चल्न छोड्छ पृथ्वीबाट बिदा हुने दिन आइहाल्छ आज यस्तो ईश्वर अनि यहाँ बाइबलमा लेखिएको छ हरेक जीवित प्राणीको प्राण र हरेक मानिस जातिको आत्माको अधिकार राख्ने इश्वर सबै कुराको रचनाकार यो सृष्टिकर्ता अनि यो परमेश्वरको यो कामलाई जब हामी विचार गर्छौँ अरे यहाँ त्यो पदलाई हामी पढौँ पद हाम्रो प आज आधारपदको चा आधार खण्डको चार पद पढिदिनुहोस् त

कतिवटा प्रतिकूल परिस्थिति छन् तपाईँ हामीले भोगिरहेको होला शरीरमा तर परमेश्वरको उपस्थितिमा हामी रमाइरहेका छौँ रमाइरहेका छौँ म उकालो चढ्न निकै पर साह्रो पर्छ यी दिनहरूमा तर हाम्रो कर्ण कर्णध दाजुको घरबाट म दगुर्दै आउँछु के बेला बेला छक्कै पर्छु म आफै कहाँबाट यो पावर आयो है आयो मलाई अहिले अलिक बोय ब्रोइलर भइयो नि त सहर पसिएको छ पहिला लोकल थियौँ र अब मेरो घरबाट त एक दिन लाग्छ प्रभुको मण्डली मैले प्रभु प्रभुपाको मण्डली पुग्नुलाई म त्यसरी चार पाँच घन्टामै पुग्ने गर्थेँ छ सात घन्टामा पछि त चार पाँच घन्टामै पनि पुगेँ तर अहिले त्यो स्थिति छैन त्यो त एउटा कथा जस्तै छ तर त्यो के रमाट आनन्दले चाहिँ तपाईँ हामीलाई बल दिन्छ प्रिय अनि हामी बलियो भएका छौँ तपाईँहरू पनि हुनुभएको छ यो चाहिँ परमेश्वरको उपस्थितिले हो अनि सत्यले हो प्रिय त सत्यले शान्ति दिन्छ संसारमा जति शान्तिको मन्त्र जपे पनि शान्ति हुँदैन किनभने सत्य अँगालेकै छैन हो सत्य नअघाल्नु जेलसम्म सत्यको बाटो नआउजेलसम्म ईश्वरको त्यो नियमभित्र नपसेसम्म हामीलाई शान्ति हुँदै हुँदैन त्यही भएर मान्छे मन्त्र जप म पनि मन्त्र जप्थेँ बिहानै जुरुको उठ्ने बित्तिकै यस कारण हाम्रो अवस्था पापको बन्धनले यति साह्रो हामी बाँधिएको अवस्थामा यस्तो सृष्टिकर्ता सबै कुरा कुरा छन् कहाँ सबै कुराको कुरा रोचन खालि बाइबलमा अर्को ठाउँमा लेखिएको छ मसँग धेरै समय छैन प्रभुको दासले प्रार्थनासहित मलाई समय दिनुभएको छ त्यो समयलाई मैले घडबड गर्न मिल्दैन बरु अगाडि नै सक्दा खुसी हुनुहुन्छ होला प्रभुको दास ढिलो गऱ्यो भने अब यहाँ किन आज हामी धेरैजना बिदावरी हुने समय हो म हेर्दैछु घडी मेरो जीवनमा मान्छेले अचम्मको काम भन्छ नि तपाईँको जीवनमा अचम्मको का काम मेरो जीवनमा अचम्मको का काम गर्नुभएको छ प्रभुले वन्डरफुल अद्भुत भन्छ त्यो कुरालाई हाम्रो परमेश्वरको त्यो अचम्मको काम चाहिँ हामी हाम्रो हालत अघि नै मैले भनिहालेँ हेरेर पनि नदेख्ने सुनेर पनि नबुझ्ने हालत हाम्रो तर प्रभुले यस्तो सत्य परमेश्वरको परिचय प्रभुले प्रभु श्री ख्रिस्टकोद्वारा तपाईँ हामीलाई दिनुभयो यो महान मुक्तिको प्रबन्ध गर्नुभयो अनि अब हामीले यो अचम्मको कामको पनि बयान गर्नुपर्छ अरे प्रियो अब अचम्मको काम भनेको उदेक स्वभावले चाहिँ त्यो हुनै नसक्ने कुरालाई अचम्म भन्छ हामी पहिला पहिला अचम्मको परिभाषा सुनिरहन्थ्यौँ तपाईँहरूलाई पनि भनिरहन्छु म तिन तल्ला माथिबाट अन्डा खस्यो अरे फुटेन अरे के भयो अचम्म त्यसको एन्सर है अचम्म छतासुल्लै हुनुपर्ने त्यो अन्डाको त सिनेमा नै नरहनु पर्ने के को तिन तलामाथि यहीँबाट खस्दा फुट्छ अन्त अन्डा तर फुटेन अरे के भयो अचम्मै भयो अनि हाम्रो परमेश्वर पनि अचम्मको काम क्या यहाँ बाइबलमा उहाँको काम भयानक काम उहाँको काम आश्चर्यपूर्ण काम उहाँको काम दि -दि अचम्मको काम भनेर लेखिएको छ त्यो पोइन्ट बुझ्दा हामी त्यतातिर नजाउँ अनि यो अचम्मको काम हाम्रो परमेश्वर पनि सृष्टिकर्ता पनि एउटा मानव रूपमा आउनु यो अचम्मको कुरा हो एउटा कन्याकुमारीको गर्भमा आउनु अचम्मको कुरा अनि मलाई एउटा मेरै पढ्ने साथीले क्या मसँगै कलेजमा पढ्ने साथीले भन्थ्यो यो तिमीहरूको यो इस्युको कुरा चाहिँ दन्ते कथा हो मलाई पत्यार लागेन कोही पनि कतै कोही त्यस्तो कन्या अविवाहित कन्याको घरमा आउनु सक्छ यो नहुने कुरा कहीँ नभएको कुरा किन विज्ञानले पनि यसलाई सहमति दिँदैन नि यो ने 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 कुरा जे कुरा मान्छेले सहमति दिन नसक्ने सोच्न नसक्ने चित्तमा नपस्ने कुरालाई भन्छ अचम्म हो यो परमेश्वरले अचम्मको काम गर्ने इस्यु पृथ्वी पनि शून्यमा झुन्नेको छ कहाँ के त्यतिको झुन्डिन्छ पृथ्वी शून्यमा कि झु झुन्या भने डोरी हुनु पर्यो कि तलब टेको हुनु पऱ्यो <laughs> त्यही भएर अड्कलका कथाहरू संसारमा कति बनिएका छन् धर्ममा हो कि होइन भन्नुहोस् त माछाले बोकेको छ अरे कोनी केले बोकेको छ अरे अनि बेला बेला त्यसले काँध फेर्छ अरे अलिक गल्छ अरे त्यसको शरीर अनि भुइँचालो आएको अरे रेमा त हाम्रो संसारको धर्म कर्म चाहिँ रेमा छ रे भनेको रे भनेको त्यो किन बाइबलमा चाहिँ के भन्छ हो भने हो होइन भने होइन रे होला कि हुन्छ कि अरे त्यसो रे भन्यो <laughs> भने चाहिँ त्यो चाहिँ सबै झुटो हो त्यो दुष्ट बाटोको यो किन बाइबलमा चाहिँ हो र होइन मात्रै परमेश्वर बाटोको त्यहाँभन्दा ज्यादा रे होला हुन्छ कि तै गरी हेरौँ ती सबै झुटो सैतन बाटोको हामी रेएको पछि कहिले नला लाग्नु हुँदैन है त्यो फलाना भाइ त यस्तो रे थाहा नपाइकन रेमा नजानुस् तपाईँ फलाना प्रभुको दास यस्तो रे अहिले त रिएका धेरै चर्चर्च चर्चा परिचर्चा हुँदैछ नि हामीलाई परमेश्वरले दुध बनाउनु भएको छ सुरको दुध आज एउटा राजदूत राजदूतले असल खबर ल्याउँछ अस्ति पनि हामी यहाँ वचन सुनिरहेका थियौँ हामी चाहिँ असल खबर मात्रै सम्प्रेषण गर्ने हामी व्यक्ति बन्नुपर्छ है अनि यो परमेश्वर अचम्मको परमेश्वर त्यही भएर उहाँ अचम्मको काम गर्ने परमेश्वर भएकोले गर्दा उहाँ कन्याको गर्भमा आउनुभएको पानीमाथि हिँड्नु भएको मृत्युपछि तिन दिन पछाडि बौरी उठ्नु भएको सबैको सामने स्वर्ग सुन्य आकाशमा माथि उचालिनु भएको तपाईँ हामीलाई पनि हेरेर पनि नदेखिने सुनेर पनि नबुझ्ने पापले बाँधिएका व्यक्तिहरूलाई त्यो पापको बन्धनबाट छुटकारा दिनुभएको आज हेर्नुहोस् त यहाँ बाइबलमा अघि हामीले पढ्यौँ नि विवेकहीन मान्छेले यो कुरा बुझ्दै न त मूर्खले यो जान्दछ पापले हामीलाई विवेकहीन बनाएको थियो हाम्रो विवेक मरेको थियो हामी मूर्ख भएका थियौँ तर परमेश्वरको कति ठुलो दया त्यस्तै हामी आफ्नै हामी आफै आफूले यो दया यो दया पाएको हो होइन हामी आफै आफूले कोसिसले यो परमेश्वर पाएको हो होइन तर उहाँको दयाद्वारा हामीले यो सत्यलाई पायौँ यो साँचो परमेश्वरलाई पायौँ अब यो परमेश्वरलाई चाहिँ हामीले के गर्नुपर्छ उपासना आराधना धन्यवाद प्रशंसा स्तुति जय जयकार यो प्रभुलाई गर्नुहोस् प्रभुले यही कुरा चाहनुहुन्छ प्रकाशित वाक्यमा हामीले यही कुरा देख्छौँ तपाईँ आदर धन बल सामर्थ्य धन्यवाद प्रशंसा हलिलुआ तारिफ पाउने योग्य हुन्छ हाम्रो परमेश्वर यस्तो महान परमेश्वर हामीले चाहिँ यो आराधनामा कुरा यो कुरालाई हामीले समावेश गरिकन हाम्रो शरीरलाई पनि प्रभुको महिमाको लागि नियन्त्रित गरेर हामीले यो प्रभुलाई के गरौँ योग्य बाइबलमा लेख्या छ सुहाउने महिमा पनि अरे नसहाउने महिमा पनि हुन्छ अरे हामीले पनि कति म त झन् कालो कालो मान्छे कि म यसो लुगा छान्न जान्छु कपडा छान्न जान्छु बजारमा सुहाउँदै सुँदैन यो लाए पनि त्यस्तै गर्दै केले सुहाउँछ हौ सेतो गोरो मान्छेलाई त फेरि जे लगाए पनि छाउँछ मान्छे कालो परियो अनि निकै कुरा छान्नुपर्छ क्याउ हाम्रो सृष्टिकर्ता परमेश्वरलाई पनि जस्तो पाएँ त्यस्तै आराधना चढाएर जस्तो पाएँ त्यस्तै म महिमा गरेकै छु नि मैले भन्दैमा बाइबलमा त्यस्तो शब्द पनि लेखिएको छ अन्तिम दिनमा एउटा मान्छेले अर्को मान्छेको हत्या गर्छ अरे कि अनि के भन्छ अरे मैले सेवा गरिरहेको छु सेवा गरिरहेको छु भन्छ त्यस्तो समय पनि आउँछ अरे प्रिय किन हत्या भनेको फेरि त्यो खुकुरले काटेर हिर्काएर मारेर मात्र हत्या भनेको होइन हत्या भनेको एउटा भाइसँग कोही बिना कारण कोही आफ्नो भाइसँग रिसाउँदैछ कोही मण्डलीसँग कोही भाइ रिसाउँदैछ त्यो हत्यारा भन्छ भाइ भने यसो यस्तो समय पो आउँछ त अब यसो यस्तो समयमा हामी छौँ यसरी हामीले जुन जे पाए त्यही प्रकारले हामीले आराधना चढाउँदैमा रटेको शब्दमा आराधना चढाउँदैमा सुनेको शब्दमा आराधना त्यसबाट सिकेर आराधना चढाउँदैमा सिक्नु नमा नराम्रो होइन तर आराधना चाहिँ भित्र हृदयबाट निस्किनुपर्छ हृदय प्रब्लम हामीलाई दया गर्नु हृदयको आराधना हामी चढाउँ यो प्रभुलाई भक्ति छैन संसारमा परमेश्वरको स्थिति गर्ने संसारमा धेरै चर्च धेरै विश्वासी हामी पाउँछौँ तर भक्ति छैन त्यहाँ तर प्रभुलाई धन्यवाद होस् हामी यस्तो सङ्गतिमा प्रभुले हामीलाई बचाउनु भयो बोलाउनु भयो जम्मा भा। गर्नुभयो यहाँ चाहिँ भक्ति छ किनभने सम्मान योग्य भक्ति गर्ने योग्य ईश्वरलाई सम्मान दिनैपर्छ म भनिरहन्छु क्या त्यो शब्द भनेर सक्छु है मैले काँटा हेर्दैछु घडीको काँटा हेर्दैछु म भनिरहन्छु त्यो कुरा तपाईँहरू सुन्नेहरूलाई त कतिलाई त वाक्कै हुन्छ अहिलेको नेपालको प्रधानमन्त्री को हुनुहुन्छ छ भन्नुहोस् त पुष्पकमल दाल प्रचण्ड प्रचण्ड यहाँ आउनुभयो अरे मानिली उदाहरणको लागि हामीले कस्तो आदर गर्छौँ अरे प्रधानमन्त्री आए चियर कुर्सीलाई अब चौकी दिउँ कुर्सी लैजाउँ उहाँलाई बसालौँ आउनुहोस् प्रधानमन्त्रीज्यू सम्माननीय प्रधानमन्त्रीज्यू के कामले पाउनुमा आउनुहोस् तपाईँ आउनु भएको लागि हामी एकदम खुसी छौँ भनेर हामी श्रद्धा सहित उसलाई के गर्छौँ स्वागत गर्छौँ तर त्यसकै साटामा हामी भन्छौँ भने क्या ओ प्रचण्ड यहीँ आइज यहीँ आइज त्यो पनि त स्वागत त स्वागतै हो नि हो कि होइन त्यो पनि बोलाएकै हो नि हुनु त हो कि होइन तर कति अन्तर पर्यो हेर्नुहोस् न यसो हाम्रो परमेश्वर पनि प्रिय जस्तो पाए त्यस्तै आराधना गर्दैमा प्रभुको प्रभुको महिमा हुँदैन तर आराधना चाहिँ पक्का भक्तिसहित श्रद्धासहित आदरसहित हामीले यो प्रभुलाई महिमा दिनु त्यही भएर हामी आँखा बन्द गर्दछौँ घुँडा टेक्छौँ घुँडामा सम्भव भएसम्म घुँडामा बस्छौँ हामी समस्या भएकाहरूलाई प्रभुले जान्नुहुन्छ है अनि हामी शिर झुकाउँछौँ अनि प्रभुलाई सुहाउँदो महिना आदर हामीले यो प्रभुलाई गर्नुपर्छ राजौँ क राजा प्रभुका प्रभु सारा सृष्टिको मालिक हाम्रो परमेश्वर आज नाश हुने सम्मानित व्यक्तिलाई त हामीले सम्मान गर्नुपर्छ भने सारा सृष्टिको मालिकलाई कि हामीले सम्मान गर्नु पर्दैन र आज उफ्री पाफ्री गरेर यसो गर्दै आराधना गर्ने पनि देखिन्छ हामी सुन्नु सुन्नुभएको छ नि तपाईँहरूले म त देखेको छु कराई कराई चिच्याइ चिच्याइ लडी लडी पो त राल काडी काडी पो कति ठाउँमा त आम् त्यो सम्मान हो प्रभुलाई त्यो प्रचण्डलाई बोला जस्तै हो जा। है प्रचण्ड यहाँ आइज भने जस्तै त्यहाँ भक्ति भएन आदर भएन यसरी त तपाईँहरू कति कतिजना झुक्किनु भएको छ भने हाम्रो यस्तो सङ्गति छान्नुपर्छ हामीले जहाँ प्रभुको आदर महिमा भक्ति प्रशंसा हुन्छ त्यो सम्मान जुन सङ्गतिमा हुन्छ त्यो सङ्गतिलाई रोज्नुपर्छ जुन पाएँ त्यही सङ्गतिमा हामी दगुर्नु हुँदैन प्रबुले हामीलाई दया गरून् आऊ आमा हामी यो प्रब्लमलाई आर्धन माया चढाउ प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् धन्यवाद